केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्षको अन्त्यसम्ममा करिब 6% आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरेको छ। चालु आर्थिक वर्षको 6 महिनासम्मको आर्थिक क्षेत्रहरूसँग सम्बन्धित सूचना तथा आँकडाहरूको आधारमा तयार पारेको तथ्याङ्कमा यस वर्ष मुलुकको आर्थिक वृद्धि दर करिब 6% अर्थात् 5.89% हुने प्रक्षेपण गरिएको छ। पुनर्निर्माणको कामले गति लिएकोले मुलुकको आर्थिक वृद्धि दर सकारात्मक देखिएको विभागका महानिर्देशक सुमन राज अर्यालले जानकारी दिए। जलविद्युत अन्तर्राष्ट्रिय विमानस्थल लगायतका निर्माण कार्यले पनि आर्थिक वृद्धि दरलाई अघि बढाउने देखिएको विभागको भनाइ छ। पर क्यापिटा इन्कम बढेको छ, हामीले 4 डिजिटमा पहिलो पटक हाम्रो आफ्नै आन्तरिक उत्पादनसँग सम्बन्धित एउटा इन्डिकेटर छ पर क्यापिटा जिडिपी, हामीले चाहिँ $1,004 चाहिँ पुगेको छ। र त्यसको सबभन्दा मुख्य कन्ट्रिब्युसन फ्याक्टर भनेको हाम्रो चाहिँ इकोनोमीको साइजै बढेको आएको हो। र जहाँसम्म तपाईँको चाहिँ सेभिङ कुरा छ, सेभिङको दुईवटा पाटो हुन्छ, एउटा हाम्रो आन्तरिक उत्पादनसँग सम्बन्धित सेभिङ र अर्को तपाईँको चाहिँ रेमिटेन्सको इन्फ्लुएन्स सहितको सेभिङ, जसले हामी नेसनल सेभिङ भन्छौँ। त्यसमा अलिकति तपाईँको चाहिँ त्यसको साइजमा तपाईँको श्रिङ्क भएको छ। त्यो हुनुको मुख्य कारण के भन्दाखेरि हाम्रो रेमिटेन्समा आएको थोरै गिरावटले सेभिङमा चाहिँ थोरै असर परेको छ। हाम्रो कृषिमा सबभन्दा ठुलो वेट चाहिँ धानको छ। धानमा लगभग तपाईँको चाहिँ 1.5% तपाईँको चाहिँ गिरावट आएको छ। र त्यो आउनुको मुख्य कारण भनेको हाम्रो मौसमै हो, किनभने अझै पनि हाम्रा चाहिँ धेरैभन्दा धेरै तपाईँको चाहिँ कृषि प्रणालीहरू तपाईँको चाहिँ मौसममा भर पर्ने हुन्छन्। त्यसको चाहिँ असर यसमा परेको छ भने समग्रमा हाम्रो इकोनोमीको चाहिँ तपाईँको अघिल्लो वर्षको तपाईँको चाहिँ ठुलै किसिमको चाहिँ ग्रोथको बावजुद यो वर्ष पनि तपाईँको चाहिँ लगभग चाहिँ 6% ग्रोथ आएको छ। त्यो ग्रोथको चाहिँ मेजर कन्ट्रिब्युसन भनेको हामीले यसरी बुझ्नुपर्छ, हाम्रो कन्स्ट्रक्सनै हो। हाम्रो भूकम्प पश्चातको निर्माणका कुराकाले भए र अन्य तपाईँका चाहिँ तपाईँको मेजर हाइड्रो प्रोजेक्ट्सहरू पनि भए र नेपाल सरकारले सुरु गरेको तपाईँको केही रिजनल तपाईँको एयरपोर्ट्सहरू पनि भए, यद्यपि तपाईँको चाहिँ जुन स्केलमा हुनुपर्छ त्यो भएको थिएन, छन् कि छैन त्यो हाम्रो पाटोमा छ, तर तपाईँका मेजर प्रोजेक्टहरू हाइड्रो पावरहरू र तपाईँको चाहिँ केही सडक सुधारका कार्यक्रमहरू, त्यसले तपाईँको चाहिँ कन्स्ट्रक्सन हाम्रो अर्को ठुलै एउटा इमर्जिङ इन्डस्ट्रीको रूपमा आएको छ। विभागले चालु आर्थिक वर्षको हालसम्म प्रतिकूल मौसमका कारण कृषि उत्पादनमा भने ह्रास आएको स्पष्ट पारेको छ। त्यसै गरी रेमिट्यान्समा पनि गिरावट आएको महानिर्देशक अर्यालले बताए। विभागले पर्यटकहरूको आगमनमा भएको वृद्धि तथा विद्युत आपूर्तिमा भएको सहजताका कारण पनि मुलुकको अर्थतन्त्र सहज देखिएको पनि जनाएको छ। टुरिस्टहरूको चाहिँ राम्रो फ्लो भएको छ। टुरिस्टहरूको फ्लो हुनुको अर्थ के भन्दाखेरि तपाईँको होटेल सेक्टरमा त्यसको डाइरेक्ट इम्प्याक्ट पर्नु हो। त्यसले के गर्छ तपाईँको चाहिँ हाम्रो डोमेस्टिक एयरलाइन्स तपाईँको चाहिँ डाइरेक्ट इम्प्याक्ट पार्छ। त्यसले चाहिँ कम्युनिकेसन सेक्टरमा इम्प्याक्ट पार्छ, मल्टिप्लायर इम्प्याक्ट पार्ने भन्नाले त्यसले के गर्यो सर्भिस सेक्टरको प्रोसेसलाई पनि इम्प्याक्ट पार्यो। त्यो चाहिँ पर्फर्मेन्स राम्रो हो भन्ने कुरा हो। हाम्रो यो विषयमा चाहिँ त्यो फिस्कलको चाहिँ पार्टनरसँग चाहिँ लिङ्क चाहिँ फरक किसिमबाट आउँछ, जुन कारण सिबिएस तयार गरिसकेका छैन। विभागले मुलुकको शैक्षिक स्वास्थ्य लगायत सामाजिक सेवाहरूमा पनि क्रमिक रूपमा प्रगति हुने देखिएको पनि अनुमान गरेको छ। चालु आर्थिक वर्षको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रले 27.10%, गैर कृषि क्षेत्रले 72.90% योगदान दिने अनुमान पनि गरिएको छ। महानिर्देशक अर्याले मत्स्य पालनबाट पनि मुलुकको आर्थिक वृद्धिमा योगदान दिने अवस्था रहेको बताए। मत्स्य पालनमा गत वर्षभन्दा 7.42% वृद्धि हुने विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यसै गरी विभागले गत वर्षभन्दा उद्योगमा 8.4% वृद्धि हुने अनुमान गरेको छ।